2082 जनालाई सिपमूलक तालिम प्रदान गर्ने लक्ष्यसहित जेठ 7 गतेदेखि टुडीखेलमा सिप मेला 2082 सुरु हुने भएको छ। 15,000 जना युवाहरूलाई सिपमूलक तालिम प्रदान गरेर कम्तीमा 5,000 जनालाई रोजगार तथा स्वरोजगार बनाउने उद्देश्यसहित आर्थिक वर्ष 2080-81 देखि महानगर गौरव योजना, रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि कार्यक्रम कार्यान्वयनमा आएको छ। सिप नजानेकालाई सिप सिकाउने, सिपको आधारभूत तालिम लिएकालाई स्तरोन्नति गराएपछि बजारमा सिपयुक्त जनशक्ति उपलब्ध गराउने मेलाको लक्ष्य रहेको छ। श्रमिक दिवस 2081 का दिनदेखि टुडीखेलमा मेला सुरु गरिएको थियो। यो पहिलो मेला थियो। मेलाबाट तालिम लिन 68,866 जनाले आवेदन दिनुभएको थियो। मेलाबाट विभिन्न विधामा 2081 जना युवाहरूलाई सिपमूलक तालिम प्रदान गर्ने लक्ष्य राखिएको थियो। त्यसमा लक्ष्यभन्दा धेरै 2,575 जनाले तालिम प्राप्त गर्नुभएको थियो। यसअघि तालिम प्राप्त मध्येका 50% भन्दा धेरै युवाले रोजगारीको अवसर प्राप्त गर्नुभएको छ। धेरै युवाहरू स्वरोजगार हुनुभएको छ। रोजगार र स्वरोजगारको अवसरबाट बाहिर रहनुभएकाहरूका लागि महानगरपालिकाले उद्योग तथा कम्पनीहरूसँग सहकार्य गरेर अन द जब ट्रेनिङ गराइरहेको छ। अहिले श्रम बजारमा सिपयुक्त जनशक्तिको माग र आपूर्ति बीच ठूलो खाडल कायमै छ। काठमाडौँ महानगरपालिकाले यो समस्या समाधानलाई उच्च महत्त्व दिएर मेलामा अतिरिक्त नियमित तालिम प्रदान गरिरहेको छ। विगत सिप मेलाको सिकाइ र नियमित तालिमबाट प्राप्त पृष्ठपोषणका आधारमा महानगरपालिकाले यस वर्ष पनि सिप मेला कार्यक्रमलाई निरन्तरता दिने भएको छ। आउँदो जेठ 7बाट टुडीखेलमा सुरु हुने मेलामा 2082 सालमा 2082 जनालाई नै रोजगारीमूलक तालिम तथा रोजगारीका अवसर प्रदान गर्ने लक्ष्य लिएको छ। गएको वर्ष फारम भरेर पनि तालिम लिन नपाउनुभएका, महानगरमा स्थायी वा अस्थायी रूपमा बसोबास गरिरहनुभएका, स्यानिटरी ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दा, फरक क्षमता भएका व्यक्ति, विगतमा सडक व्यापार, ठेलामा व्यापार गरेका व्यक्तिहरूलाई तालिमको प्राथमिकतामा राखिएको छ। तालिममा सबै नेपाली नागरिकलाई सहभागी हुने अवसर प्रदान गरिनेछ। आन्तरिक रूपमै रोजगारीका थुप्रै सम्भावना छन् भन्ने देखाउनु, सिप नभएर अनौपचारिक क्षेत्रको अर्थतन्त्रमा बसिरहेका जनशक्तिलाई रोजगारी र उद्यमका अवसरबाट औपचारिक अर्थतन्त्रमा रूपान्तरण गराउनु तालिमको लक्ष्य हो। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउनु, सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउनु, रोजगारमा भएका तर सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउनु तालिम सञ्चालनको मुख्य लक्ष्य हो।